यतिरुमा आज चाहिँ सिंक फिटिङ गर्न गइरहेको छु। यो चाहिँ सिंकको लेग रहेको छ, यो हट एन्ड कुल गार्डको लागि, अनि यो चाहिँ माथि इको गार्डको लागि राखेको आयो, फिल्टरको लागि। यो चाहिँ हट एन्ड कुल को मिक्सर, सिंकको मिक्सर हो यो। म यो आज यहाँ इन्स्टल गर्न गइरहेको छु। साथीहरू, मैले यो डेमोको लागि यसरी देखाएको छु। अब चाहिँ मैले प्रपर तरिकाले चाहिँ फिट गर्नेछु। यो फिट गर्नको लागि हामीले पानी टेपहरू लगाएर नै फिट गर्नुपर्ने हुन्छ साथीहरू। अब मैले चाहिँ यसरी राखिदिन्छु, र अब चाहिँ मैले यसलाई खोलेर पानी टेपहरू लगाएर मैले यसमा जोडिदिन्छु। यसरी देख्न सक्नुहुन्छ, यो चाहिँ पानी टेप रहेको छ। मैले चाहिँ यसमा चाहिँ अब कम्तीमा पनि 30-35 राउन्ड चाहिँ लगाउने छु साथीहरू। यसलाई चाहिँ अब म यहाँ टाइट बनाएर कस्दिन्छु। मैले पुरै यसलाई चाहिँ अहिले कस्दिनँ, यसलाई चाहिँ मैले ठ्याक्क कति आउँछ नापेर अहिले लेभल पाइपले, र अर्कोमा पनि मैले यसै गरी लेगमा पानी टेप लगाउँछु 30-35 राउन्ड। तपाईँले पनि 30-35 राउन्ड लगाउन सक्नुहुन्छ। त्यसपछि यसलाई पनि मैले यहाँ लिएर कनेक्सन गरिदिन्छु। पुरै टाइट चाहिँ मैले गरिदिनँ साथीहरू। अब यसमा चाहिँ लेभल हेर्नुपर्ने हुन्छ, मैले लेभल चाहिँ यसमा लगाएर चेक गर्नेछु। लेभल हेर्न सक्नुहुन्छ, अलिकति मिलाउनु पर्ने भएको छ। मैले यसरी मिलाउँछु, मिलाइसकेर मैले सम्पूर्ण फिटिङ पनि देखाउँछु। अगाडिपट्टिको फेसमा पनि लेभल छ कि छैन भनेर चेक गरिदिएछु मैले। देख्न सक्नुहुन्छ लेभल एकदम ठिक छ। र अब मैले यसलाई चाहिँ यसरी यहाँ जोडिदिनेछु। त्योभन्दा पहिले चाहिँ हामीले यसमा वासर छ कि छैन हेर्नुपर्ने हुन्छ। वासर चाहिँ मैले कहाँको त्यो खोजेर लगाउनेछु। देख्न सक्नुहुन्छ यस्तो कालो खालको वासर हुन्छ। यसलाई चाहिँ मिक्सरमा हालेर चाहिँ यसरी टाइट गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिले चाहिँ हामीले एउटा यहाँ फ्लान्स भन्ने हुन्छ, यसको यो फ्लान्स चाहिँ लगाउनु पर्ने हुन्छ। फ्लान्स प्रपर तरिकाले चाहिँ त्यसमा बसेको हुनुपर्ने हुन्छ, त्यो पनि ठिक छ। र अर्कोमा पनि मैले चेक गरेर सबै यसरी बसाल्नेछु। देख्न सक्नुहुन्छ यो पनि ओके छ। र अब मैले यसलाई चाहिँ यहाँ लिएर कस दिनेछु। यसलाई चाहिँ कस्दाखेरि चाहिँ साथीहरू सलाई रिन्चीको मदतले जतापट्टि यतापट्टि कनेक्सन उतापट्टि कनेक्सन बराबर रूपले चाहिँ तपाईँले जोड्नुपर्ने हुन्छ, टाइट गर्नुपर्ने हुन्छ। जोरसँग टाइट गर्नुभयो भने तपाईँलाई पट्किने सम्भावना हुन्छ, चुरी जान्छ है। त्यही भएर तपाईँले बिस्तारै बिस्तारै यसरी कस्न सक्नुहुन्छ। मैले मिलाएर कसिरहेको छु, र यसलाई चाहिँ कति नहल्लिने गरिकन टाइट बनाउनु होला, र पानी चाहिँ लिकेज आउनुहुन्छ। मैले यहाँ कसिरहेको छु, हेर्न सक्नुहुन्छ मेरो एकदम टाइट भइसकेको छ। अब एउटा यसलाई चाहिँ हट एन्ड कुल वाटर, एउटामा चाहिँ तातो आउँछ र एउटामा चिसो आउँछ, त्यसलाई मिक्स गरेर एउटै धाराबाट चाहिँ हाम्रो मिक्स हुनेछ। हेर्न सक्नुहुन्छ एकदम ओके भइसकेको छ साथीहरू। तपाईँहरूलाई पनि भिडियो इन्फर्मेसन लागेको छ भने भिडियोलाई सेयर गरिदिनु होला। र मैले सिङ्क मिक्सर जोडेर रेडी बनाइसकेको छु। हजुरहरूले पनि यस्तै भिडियो इन्फर्मेसन लाग्छ भने भिडियोलाई सेयर गरिदिनु होला, र च्यानललाई सब्सक्राइब गरिदिनु होला।